नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। निर्वाचन आयोगद्वारा फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन घोषणा। मनोनयन दर्ता फागुन 13 गते। अहिले केन्द्रमै मतदान केन्द्र रहन्छ। रवि लामिछानेलाई पुनः गृह मन्त्रालयमा फर्काउन प्रधानमन्त्रीको आनाकानी। सफाई पाइ नसकेकाले फर्काउन नमिल्ने विश्लेषकहरूको तर्क। प्रधानमन्त्री सहित शीर्ष नेतासँग अमेरिकी उपमन्त्री नुल्यान्डको छुट्टा छुट्टै भेटवार्ता। अमेरिकासँगको सम्बन्ध झनै सुमधुर बनाउने आशा व्यक्त। रोजगारीका लागि युरोप पठाउने भन्दै ठगी गर्ने गिरोह सक्रिय। क्रोएसियाको नक्कली भिजा र टिकट थमाएर 10 करोड ठगी। सरकारले विभेदपूर्ण व्यवहार गरेको भन्दै उद्योगी व्यवसायीद्वारा काठमाडौँमा प्रदर्शन। वित्तीय संस्थाको आतंक रोक्न र ब्याज दर घटाउन माग। मन्त्रीहरूको निर्देशन औपचारिकतामै सीमित। अध्ययन र योजना बिनै निर्देशन दिँदा कार्यान्वयनमा समस्या। खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपतिको निर्वाचन सम्बन्धी प्रसंगबाट। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति र तालिका सार्वजनिक गरेको छ। आयोगले आज पत्रकार सम्मेलन गर्दै फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुने जानकारी दिएको हो। साथै प्रदेशमा मतदान गर्ने प्रयास गरे पनि सम्भव नदेखिएको भन्दै मतदान काठमाडौँमा नै हुने आयोगले जनाएको छ। मतदान केन्द्र आयोगले डिसेन्ट्रलाइज गरेर 7 प्रदेशमा लान खोजेको थियो, तर ऐनमा निर्वाचन अधिकृतको प्रत्यक्ष रेखदेख नियन्त्रणमा रहेर चाहिँ निर्वाचन गराउनु पर्ने र त्यही गणना गर्नुपर्ने भन्ने व्यवस्था भएको हुनाले यसरी हामीले डिसेन्ट्रलाइज अहिले ऐनको प्रावधानको कारणले डिसेन्ट्रलाइज गर्न सकेनौँ। अहिले केन्द्रमै मतदान केन्द्र रहन्छ। राष्ट्रपतिको निर्वाचनका लागि मतदाता नामावली प्रकाशन फागुन 10 गते हुने भएको छ। दाबी विरोध, उजुरी लगायतका कामहरू 10 र 11 गते तथा निवेदन तथा उजुरी उप छानबिन 10, 11 र 12 गते गर्ने तालिका तय भएको छ। अन्तिम मतदाता नामावली 12 गते प्रकाशन हुनेछ भने उम्मेद्वार मनोनयन पत्र दर्ता गर्ने 13 गते हुनेछ। उम्मेद्वारको नामावली 15 गते प्रकाशन हुनेछ भने उम्मेद्वारले नाम फिर्ता लिने समय 16 गतेका लागि तय भएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने 16 गते साँझ गर्ने कार्यतालिका तय भएको छ। उपराष्ट्रपतिको निर्वाचनका लागि मनोनयन पत्र दर्ता भने फागुन 27 गते हुनेछ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने फागुन 28 गते तालिका रहेको छ। आयोगले 5 वर्षको अवधि नघट्ने गरी निर्वाचन तालिका बनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आउँदो फागुन 28 गतेबाट सकिँदैछ। 2 दिने नेपाल भ्रमणमा रहनुभएकी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डले नेपाल र अमेरिका बीचको सम्बन्ध र सहकार्यलाई थप अघि बढाउने बताएकी छन्। आज ललितपुरमा पत्रकार सम्मेलन गरेर उनले नेपालको आर्थिक विकासमा अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना मार्फत सहयोग गरिरहेको पनि बताइन्। उपविदेश मन्त्री नुल्यान्डले नेपालको नयाँ सरकारले अमेरिका र नेपाल बीचको सम्बन्धलाई झनै सुमधुर बनाएर लैजानेमा आशावादी रहेको बताइन्। Last year we celebrated 75 years of US-Nepali relations, and with this visit we launched the next 75 years of US-Nepali relations. We have been long-time friends and supporters of Nepal's democracy.
उपविदेश मन्त्री नुल्यान्डले अमेरिकाले नेपालको स्वास्थ्य, शिक्षा, साइबर क्राइमका क्षेत्रमा भइरहेको अपराधलाई रोक्न नयाँ टेक्नोलोजीमा सहयोग गर्ने विषयमा आगामी दिनमा झनै सशक्त बनाउँदै जाने प्रतिबद्धता जनाइन्। उनले नेपाललाई अमेरिकाले बहुपक्षीय सहयोग गरिरहेको भन्दै आगामी दिनमा पनि आपसी हितका विषयमा निरन्तरता दिने प्रतिबद्धता जनाइन्। उपविदेश मन्त्री नुल्यान्डले नेपाल र अमेरिका बीचको द्विपक्षीय सम्बन्ध लोकतन्त्रको विकास र सुशासनमा पुर्याउँदै आएको सहयोगलाई अझै सुदृढ बनाउँदै जाने बताइन्। उनले पाटन दरबार स्क्वायरको समेत अवलोकन गरेकी छन्। आज नै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेल, नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी थिइन्। नयाँ सरकार बनेपछि अमेरिकी सरकारको तर्फबाट भएको यो पहिलो उच्च स्तरीय भ्रमण हो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको सांसद पद खारेज भएसँगै नेपाली राजनीतिमा नयाँ तरङ्ग सुरु भएको छ। सत्ता साझेदार मध्ये प्रधानमन्त्री पुष्पकमल दाहाल उनलाई पुनः सरकारमा ल्याउन आनाकानी गर्न थालेका छन् भने एमालेले जिम्मेवारी दिन दबाब बढाउन थालेको छ। निवर्तमान गृहमन्त्री रवि लामिछानेको नागरिकता प्रकरणले समग्र राजनीति तरङ्गित बनाएको छ। शुक्रबारदेखि नागरिकताविहीन बनेका रवि लामिछानेले आइतबार नागरिकता पाइसके तापनि उनी सत्तामा फर्किने नफर्किने निश्चित भइसकेको छैन। नागरिकता प्राप्त गरिसकेको अवस्थामा जिम्मेवारी दिन राष्ट्रिय स्वतन्त्र पार्टीले दबाब बढाएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल भने तत्कालै कुनै निर्णय गर्ने पक्षमा देखिएका छैनन्। सोमबार पार्टी बैठकबाट बाहिरिने क्रममा समेत उनले गृहमन्त्री को बन्छ भन्ने नियुक्ति भएपछि मात्रै थाहा हुने प्रतिक्रिया दिएका छन्। नागरिकता पुनः प्राप्त गरेर पार्टी सभापतिको जिम्मेवारीमा फर्के पनि लामिछानेलाई सांसद नभएकै कारण सत्तामा फर्किन कठिन हुने कतिपयको अनुमान छ। उनीमाथिको राहदानी दुरुपयोग लगायतका मुद्दा पनि विचाराधीन रहेकाले प्रधानमन्त्री दाहाल भने तत्कालै उनलाई गृहमन्त्री बनाउन उत्सुक देखिएका छैनन्। विश्लेषकहरू पनि लामिछाने विवादित हुँदाहुँदै गृह मन्त्रालय तत्काल फर्किन नहुने बताउँछन्। नेपाली जनताले थाहा छैन, उनका केही अनुयायी र भक्तगणहरूले उनलाई फेरि गृहमन्त्री भएको हेर्न चाहन्छन् होला। अझै पनि उनको चाहिँ पासपोर्टको केसहरू बाँकी छ, त्यो पनि क्लियर गरून्। मुख्य कुरो राजनीतिमा के हुन्छ भन्दाखेरि सत्तामा जाने कुरा धेरै सजिलो छ, तर नागरिकको आँखाको नानी भएर बस्ने कुरा, नागरिकको चाहिँ बीचमा चाहिँ माया र प्रेम पाएर बस्ने कुरा चाहिँ गाह्रो छ। राजनीतिक विश्लेषक जस्तै कानुनका जानकार पनि लामिछानेले नागरिकता पाए पनि आरोपबाट सफाई पाइ नसकेको बताउँछन्। राहदानी दुरुपयोग मुद्दामा छानबिन भए 5 वर्ष कैद र 50,000 दण्ड सजाय हुन सक्ने सम्भावना बाँकी नै रहेको अधिवक्ताहरूको भनाइ छ। ऐनमा त 5 वर्षसम्म कैद र 50,000 सम्म जरिवाना भन्छ। हेर्नुहोस्, कसैले गलत रूपमा झुटा विवरण पेश गरेर राहदानी भिसा प्राप्त लिएमा पेश गरेमा 5 वर्षसम्म कैद र 50,000 जरिवाना हुन्छ भनेर कानुनमा व्यवस्था छ। भोलि ठहरेमा त्यो पनि कैद त सजाय हुन सक्छ। सत्ता गठबन्धनमै सङ्कट आउने देखिएमा भने गैर सांसदलाई पनि मन्त्री बनाउन सक्ने प्रावधान अनुसार सत्ता गठबन्धनले लामिछानेलाई उपप्रधान एवं गृहमन्त्री बनाउन सक्ने विकल्प भने खुल्ला नै रहेको छ। उनको पार्टीले पनि गठबन्धनमा यसअघि गरिएको भागभण्डामा स्वतन्त्र पार्टीले पाएको गृह मन्त्रालय आफ्नो दलले नछाड्ने बताइरहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा यशोदा चौलागाईको रिपोर्ट। प्रतिनिधि सभा सदस्य तथा टिकापुर घटनामा दोषी ठहर भएर जेल जीवन बिताइरहेका रेशम चौधरीको पार्टी नागरिक उन्मुक्तिका सचेतक अरुण कुमार चौधरी पनि फरार प्रतिवादी रहेको खुलेको छ। संसदीय निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट उम्मेद्वार बनेर चौधरी कैलाली 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। ट्र्याक्टर जलाएर सरकारवादी फौजदारी मुद्दा जिल्ला अदालत कैलालीले करिब 10 वर्ष अघि उनलाई 6 महिनाको कैद तोकेको पाइएको हो। अदालतको सो फैसला अनुसार उनी कैद सजाय भुक्तान नगरी फरार बनेका हुन्। 3 जना आरोपी रहेको सोही घटनामा प्रहरीले शुक्रबार वीरबहादुर चौधरीलाई पक्राउ गरेको छ। युरोपेली देशहरूमा मौसमी कामदारहरूको माग बढेपछि नेपालमा युरोप पठाउने भन्दै ठगी गर्नेहरू बढेका छन्। युरोपको क्रोएसियामा आकर्षक रोजगारीको लोभ देखाउँदै राजधानीको पानी पोखरीमा रहेको एक कन्सल्टेन्सी 200 भन्दा बढी युवालाई ठगेर
बेपत्ता भएको छ। यो काठमाडौँको पानीपोखरी स्थित ब्राइट ड्रिम भिजा सर्भिस हो। युरोपमा राम्रो कमाई र उज्जवल भविष्यको सपना देखाउँदै नाम राखेर सञ्चालन भएको यो कम्पनीलाई सर्वसाधारणले सहजै विश्वास गरे। यस्तो लोभलाग्दो नाम राखेर ठगी गर्ने गिरोहको फन्दामा परेका युवाले विश्वास गरेर धम्माधम पैसा पनि बुझाए। क्रोएसिया पठाउने भन्दै 200 भन्दा बढी सर्वसाधारणबाट करिब 10 करोड उठाएका सञ्चालक युवाको हातमा नक्कली भिजा र नक्कली टिकट थमाएर फरार भएका छन्। यो ब्राइट ड्रिम फ्युचरबाट चाहिँ हामीलाई के भयो भन्दाखेरि एकचोटि अगाडि फर्स्टमा बुझ्न आउँदाखेरि हामी क्रोएसिया पठाउँछौँ 4 महिनाभित्रमा चाहिँ हामीलाई के भन्नुभएको थियो भने यहाँबाट भिजा आउँछ तपाईँहरूको वर्किङ भिजा, त्यसपछि सक्कली भिसा आउँछ भन्ने कुरा रहेछ। अहिले हामीले मान्छे गर्दाखेरि मान्छेले कुरा सुन्दाखेरि 10 करोडको अथवा 15 करोडको हाराहारीमा आएको छ। हुनु चाहिँ लगभग अब 8-10 करोडको चाहिँ हाराहारीमा आएको छ। 214 जना निस्केको छ। अहिले हामीले निकाल्दा चाहिँ अब त्यो त कति होला नि, तपाईँको पासपोर्टै 3 झोला छ। मैले अघि गर्दाखेरि चाहिँ 214 जना रहेछ मैले गनेको चाहिँ है। घरबाट युरोप जाने भनेर बिदाबारी भएर हिँडेका पीडितहरूले विमानस्थलमा पुगेपछि मात्रै ठगीको थाहा पाएका थिए। पीडित अहिले युरोपको सपना देखाएर ठगी गर्नेलाई कारबाही तथा न्याय र क्षतिपूर्तिको माग सहित प्रहरी प्रशासन र वैदेशिक रोजगार विभाग धाइरहेका छन्। जानु पाएन, त्यही हो सबैभन्दा ठुलो कुरो। अब जे त भयो भने अब भिसा सबैभन्दा ठुलो कुरो, भिसा डुप्लिकेट भएछ। पासपोर्टमा भिसा नलागेको छ। हामीलाई चाहिँ डुप्लिकेट त्यो के अरे क्रोमोबाट चाहिँ सबै त्यो डुप्लिकेट भिसा निकालेर त्यसले चाहिँ लेमिनेसन गरेर फेरि फोटो हाम्रो राखेर त्यसले लेमिनेसन गरेर हामीलाई चाहिँ ठग गरिएको रहेछ। अहिले आएर चाहिँ हिँड्ने बेला यसरी थाहा पाइयो। यो त उदाहरण मात्रै हो। यस्ता वैदेशिक ठगीका घटना बढोत्तरी भएका छन्। गत आर्थिक वर्ष 2078-79 मा वैदेशिक रोजगारीमा भएका 2000 बढी ठगीका उजुरी दर्ता भएका थिए। चालु आर्थिक वर्षको मङ्सिरसम्म 1100 बढी ठगीका उजुरी परेका छन्। पछिल्लो समय तालिम केन्द्र, कन्सल्टेन्सी लगायतका माध्यमबाट हुने ठगी बढेको देखिन्छ। यसका लागि वैदेशिक रोजगारीमा जानेहरू सचेत बन्नुपर्ने विभागको भनाइ छ। पछिल्लो ट्रेन्ड चाहिँ चाहे त्यो ट्रेनिङ सेन्टर होस् अथवा कन्सल्टेन्सी होस्, यस्ता चाहिँ संस्थाहरूबाट चाहिँ ठगिने क्रम बढ्दै गइरहेको छ। वास्तवमा वैदेशिक रोजगारीमा जाँदाखेरि त्यस्ता संस्थाहरूलाई विश्वास गर्नु हुँदैन र त्यस्ता संस्थाहरू मार्फत जानुहुन्न। चालु आर्थिक वर्षको पुससम्म 6,86,713 वैदेशिक रोजगारीमा गएका छन्। गत आर्थिक वर्ष 2078-79 मा 6,31,000 भन्दा बढी विदेशिएका थिए। क्यामेरामा राजेश रजकका साथमा निशा देउजा, काठमाडौँ। नेपाल राष्ट्रिय व्यवसायी महासंघले ब्याङ्कको चर्को ब्याजदर र आतंक विरुद्ध प्रदर्शन गरेको छ। काठमाडौँको माइती घर मण्डलामा आज महासंघले ब्याङ्कको चर्को ब्याजदर र आतंक गरेको भन्दै सरकार विरुद्ध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा नेपाल राष्ट्रिय व्यवसायी महासंघ, नयाँ बानेश्वर व्यापार व्यवसायी महासंघ, ललितपुर तयारी पोसाक व्यवसायी संघ, नेपाल कम्प्लेक्स व्यापार संघ लगायतले माइती घरमा ब्यानर र प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। व्यवसायप्रति सरकारले विभेदकारी नीति लिएको तथा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आतंक फैलाउँदा व्यवसायीहरू पीडित भएको भन्दै सडकमा प्रदर्शन गर्न बाध्य भएको प्रदर्शनमा सहभागी छिटोभन्दा छिटो यस्तो समय गरोस् र व्यापारलाई राहत दियोस्। हरेक समस्या धेरै छन्, तर पनि आज चाहिँ मुख्यतया आज चाहिँ यो बैंकिङको सेक्टरको चाहिँ यो चाहिँ अन्य अत्याचारका विरुद्ध चाहिँ व्यापारीहरू एकजुट भएका छन्। आज व्यवसायी र उद्योगीहरूलाई बाध्य बनाएर बाहिर निक्लिन बाध्य नबनाउनुस्। यसको हामी आन्दोलन गर्न चाहँदैनौँ, मुलुक विकास भयो गर्न चाहन्छौँ भनेका थियौँ। त्यो सरकारले सुनाइ गरेन। हामीले पटक पटक बुझाएका ज्ञापन पत्रहरू, पटक पटक दिएका ध्यानाकर्षण पत्रहरू व्यवस्था गरेको छ, रद्दीको टोकरीमा हालेको छ। हामी अब बाहिर आयौँ। ब्याङ्क र व्यवसायीहरू बीच साथीको सम्बन्ध हुनुपर्ने भए पनि गुण्डागर्दीको सम्बन्ध बनाउन खोजेको आरोप प्रदर्शनमा सहभागीको छ। संसद सचिवालय अगाडि त्यत्रो घटना भयो कि आफ्नो शरीरमा पेट्रोल खनाएर मर्नु भनेको यो सानो
योगदान होइन। उहाँले यस्तो पोइन्टहरू लेखेर मर्नुभएको छ, सायद हामीलाई एकदम स्तब्ध लाग्छ। सरकारले यसमा ध्यान आकर्षण गर्नुपर्छ। जोडदार ढङ्गले हामीले चाहिँ राज्यलाई माग गरेका छौँ र राज्यले सुन्नुपर्छ। यदि राज्यले सुनेन भने धेरै व्यवसायीहरू के विदेश पलायन हुनुपर्ने, के आत्मदाह गरेर आफ्नो जीवन यो लीला समाप्त गर्नुपर्ने अवस्थामा आउँछ। 35 दिने सूचना दिएर घर लिलामी गर्न थालेकाले लिलामी रोक्न माग गर्दै सडक आन्दोलन गर्नु परेको व्यवसायीको भनाइ छ। 2 वर्ष अगाडि 8% मा रहेको ब्याङ्कको ब्याज दर 15% सम्म पुर्याएको भन्दै व्यवसायी आक्रोशित छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। सर्वोच्चले एकपछि अर्को गर्दै राजनैतिक रूपमा चर्चित फैसला गरेको छ। शुक्रबार मात्रै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई दोषी ठहर गरेको सर्वोच्चले 2 पटकको प्रतिनिधि सभा विघटन उल्ट्याइदिने, नेकपा खारेज गर्नेदेखि जर्मन नागरिक चार्ल्स सोब्राजलाई स्वदेश फर्काउने लगायतका चर्चित फैसला गरिसकेको छ। सर्वोच्च अदालतले शुक्रबार चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई दोहोरो नागरिकता प्रकरणमा दोषी ठहर गर्यो। सर्वोच्चको यो फैसलासँगै लामिछानेको प्रतिनिधि सभा सदस्य पद मात्रै खारेज भएन, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पद पनि गुम्न पुग्यो। सर्वोच्चको यही फैसलाका कारण केही समय उनी अनागरिकको हैसियतमा समेत पुगे। फैसलापछि बाध्यात्मक अवस्थामा उनले उप प्रधान एवं गृहमन्त्रीको पदबाट राजीनामा दिनु पर्यो। सर्वोच्चको यो फैसलाले देशमा संविधानवाद अझै जीवित रहेको पुष्टि गरेको कानुनका जानकार बताउँछन्। सर्वोच्च अदालतको फैसलाले यति कुरा भन्यो कि हामी चाहिँ नियम कानुन बमोजिम चाहिँ काम गर्नुपर्छ भन्ने कुरा त सबैलाई सिकायो नि त। मन्त्री होस् कि सामान्य नागरिक होस् कि सबैले कानुन मान्नुपर्छ भन्ने कुरा त देखायो नि त। त्यस कारणले गर्दा हामी कानुनी शासनमा छौँ, विधि प्रक्रिया सबैले अपनाउनुपर्छ भन्ने विषय यो फैसलाले देखाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक गरेको संसद विघटन उल्टाउने निर्णयदेखि नेकपा एमाले र माओवादी केन्द्रबीच भएको पार्टी एकता खारेज गरिदिने सम्मका चर्चित फैसला सर्वोच्चले गरेको छ। जर्मन नागरिक चार्ल्स सोब्राजलाई स्वदेश फर्काउने फैसला पनि निकै चर्चित बनेको थियो। सर्वोच्च अदालतका पछिल्ला यी फैसलाले सत्ता र शक्तिको आडमा कानुन मिच्ने अधिकार कोही कसैलाई पनि नभएको स्पष्ट पारेको कानुन व्यवसायको भनाइ छ। सर्वोच्चले कानुनको एउटा व्याख्या गरिदियो। त्यो व्याख्या कानुन सबैका लागि समान हो। कोही सुकिलो मुकिलो छ भन्दैमा, टिभीमा आएर कराइरहेको छ भन्दैमा, विदेश गएर नेपालको नागरिकता त्यागिसकेको मान्छेले फर्केर आउँदा अस्ति जे गरिहाले, अब एकचोटि चाहिँ यी चर्चित फैसलासँगै सर्वोच्चले मुलुकमा बलियो कानुन रहेको र संविधान कार्यान्वयनको दिशातर्फ अग्रसर भएको सन्देश दिएको छ भने अर्कोतर्फ गुम्दै गएको आफ्नो साखलाई पनि पुनः फर्काइरहेको छ। क्यामेरामा राजेश रजकका साथमा सरोज बस्याल, काठमाडौँ। खानेपानी मन्त्री अब्दुल खानले पदभार ग्रहण गर्ने क्रममा मन्त्रालय र सिंहदरबारमा 3 दिनभित्र बोतल र जारको पानी हटाउन निर्देशन दिएका थिए। यो मात्र होइन, बिना अध्ययन र योजना बिनै मन्त्रीहरूले दिएका संयौं निर्देशन कार्यान्वयन हुन सकेका छैनन्। बोतल र जारलाई जसरी विस्थापित गर्न निर्देशन दिनुभयो, के यो सम्भव थियो भन्ने विषय अहिले पछिल्लो समय चर्चामा रहेको छ। कार्यालयहरू जहाँ सुकै पनि यसको जति बेला पनि एयरपोर्टदेखि लिएर अन्य सबै ठाउँमा चेकअप गर्ने, गुणस्तर मापन गर्ने र तुरन्त एक्सन मिलाएर खानेपानीबाट हुने समस्या एकदम समाधान गर्ने। टाइम बाउन्ड चाहिँ उहाँले 3 दिनभित्र भन्दा चाहिँ 3 दिनमा चाहिँ यो यस्ता कुराहरू हुन सक्ने अब अहिलेको हाम्रो त्यो एउटा संयन्त्र पनि छैन। त्यसले गर्दाखेरि अब केही दिनमा त उहाँले गर्नु होला, तर अब 3 दिनमा त अब त्यस्तो कामहरू हुनलाई अलिक गाह्रै हो। अब यसरी निर्देशन मात्र दिइरहने हो कि निर्देशन दिनुभन्दा पनि काम फत्ते गरिसकेपछि चाहिँ मिडियामा आउने अथवा यो काम गर्ने भन्दा उपयुक्त हुन्छ। सस्तो लोकप्रियताको लागि अथवा स्टन्टबाजी जस्तो गरेर यसरी अब सम्भाव्यता अध्ययन नगरिकन होइन के छ यसको लङ टर्म इफेक्ट के हुन्छ, तत्काल त्यो काम गर्न सकिन्छ सकिन्न, अब 3 दिनभित्र त्यो जारको पानी हटाउन सम्भव छ छैन। सार्वजनिक खर्च पुनरावलोकन आयोग दिल्ली रमण खनालको अध्यक्षतामा बनेको सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन हेर्ने हो भने त्यहाँ धेरै कुराहरू हामीले खर्च कटौती गर्न सक्ने कुराहरू राखेको छ। अब मन्त्रालयभित्रको एउटा
प्रशासन महाशाखाको प्रमुख हैसियतले मैले यहाँ हेर्दाखेरि आन्तरिक नियन्त्रणको कुराहरू थुप्रै सानो सानो कुराहरू पनि हामीले नियन्त्रण गर्न सक्यौँ भने त्यसले ठुलो इम्प्याक्ट पार्न सक्छ जस्तो लाग्छ मलाई। सस्तो लोकप्रियता र चर्चाका लागि मन्त्रीहरूले बिना अध्ययन दिने निर्देशन पछिल्लो समय आफैमा चुनौती बनिरहेको छ भने मन्त्रीका निर्देशनले स्वयं मन्त्रीलाई नै घिच्याइरहेको अवस्था छ। क्यामेरामा सुरेश रचकका साथ राजेन्द्र बस्नेत, सिंहदरबार, काठमाडौँ। सरकारले राष्ट्रिय योजना आयोगमा 2 जना सदस्य नियुक्त गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले योजना आयोगको सदस्यमा सुशील गेवाली र कुशेन्द्र महतलाई नियुक्त गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले परराष्ट्र मन्त्रालय अन्तर्गत नेपाल र बहराइनको द्विपक्षीय परराष्ट्र परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिए। बैठकले नेपाल र युरोपियन युनियन बीचको संयुक्त उप आयोगको सन् 2023 फेब्रुअरी 2 मा बस्ने बैठकको परराष्ट्र सचिवले नेतृत्व गर्ने निर्णय गरेको छ भने श्रीलङ्काको स्वतन्त्रताको 75औं वार्षिकोत्सवमा जानका लागि परराष्ट्र मन्त्रीलाई सहमति दिएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गत नेपाल र युरोपियन युनियन बीचको संयुक्त आयोग उप आयोगको बैठक नेपाल बेल्जियम द्विपक्षीय संयन्त्रको बैठकका सन्दर्भमा 2 फरवरीमा 2023 मा हुनेमा परराष्ट्र सचिवले नेतृत्व गर्ने भन्ने कुरा छ र अर्को श्रीलङ्काको स्वतन्त्रताको 75औं वार्षिक उत्सवमा परराष्ट्र मन्त्री जाने भन्ने विषयमा क्याबिनेटले निर्णय सहमति दिएको छ। त्यस्तै मन्त्री परिषदले अमरपुर ढुङ्गे साँगो 132 केबी प्रसारण आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कार्यवाही चलाउने अधिकारीमा आयोजनाका इन्जिनियर नितेश यादवलाई तोक्ने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र शहीदहरूको त्याग र बलिदानबाटै सम्भव रहेको बताएका छन्। शहीद दिवसको अवसरमा लैनचौर स्थित शहीद स्मृति पार्कमा आयोजित सभामा उनले माघ 16 गतेलाई फगत स्मरण र औपचारिक समारोहमा मात्रै सीमित नभई शहीदहरूको सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगतिका लागि सबै एक हुनुपर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले शहीदको सम्मानका लागि सबैले देश विकासका लागि संकल्प गर्नुपर्ने बताए। हामीले महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने संकल्प लिने दिन पनि हो। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले बलिदान नभई देशका लागि योगदान गर्नेतर्फ पाइला अग्रसर हुनुपर्ने बताए। विकसित नेपाल बनाउन सक्यौं भने मात्र अमर शहीदहरूको आत्माले शान्ति पाउनेछ भन्ने मैले विश्वास लिएको छु। आजको यस महत्त्वपूर्ण घडीमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अमर शहीदहरूको सपना साकार पार्न जो जहाँ जहाँ छौँ आफ्नो तहबाट आफ्नो कर्तव्य र दायित्व पूरा गरौँ। सबै समक्ष यही मेरो हार्दिक अनुरोध छ। महानगर प्रमुख शाहले अबका दिनमा हरेक नेपालीले बलिदान नभई देशका लागि योगदान गरेर देखाउनु पर्ने पनि उल्लेख गरे। सत्तारूढ नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक 2 दिनपछि सारिएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज भएको पदाधिकारी बैठकमा नेताहरूको कार्य विभाजनको विषयमा कुरा नमिलेपछि स्थायी समिति बैठक बुधबारका लागि सारिएको हो। पार्टीको संगठन सम्बन्धी तयारी नसकिएकाले बैठक बसेर सारिएको बैठकपछि उपाध्यक्ष कृष्ण बहादुर महराले जानकारी दिए। संगठन सम्बन्धी विषय मात्रै हो, त्यो टुङ्ग्या छैन। नटुङ्ग्या हुनाले अहिले के भन्न सकिन्न। यो सरकारको कुरा हो, गृहमन्त्री को हुन्छ हुन्न भन्ने कुरा उहाँले टुङ्गाउने कुरा हो, यो पार्टीले टुङ्गाउने कुरा होइन। नेकपा माओवादी केन्द्रको जारी स्थायी समिति बैठकमा नेताहरूको कार्य विभाजन सम्बन्धी प्रस्ताव तयार पार्न महासचिव देवप्रसाद गुरुङ नेतृत्वको कार्यदल बनाइएको थियो। त्यसमा सहमति जुटाउन आज पदाधिकारी बैठक बोलाइएको थियो। पदाधिकारी बैठकले सो विषयमा टुङ्गो लगाउन नसक्ने भएपछि बैठक सारिएको हो। बैठकमा गृहमन्त्री बनाउने विषयमा छलफल नभएको पनि माओवादी नेताहरूले बताएका छन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रपतिमा नेपाली कांग्रेसले हिस्सेदारी खोज्नु अलोकतान्त्रिक भएको बताएका छन्। उनले कांग्रेसको वर्तमान सत्ता समीकरणलाई तत्कालै विघटन गराउने कुत्सित मनसायले राष्ट्रपतिमा भाग खोजेको आरोप लगाएका हुन्। महासचिव पोखरेलले कांग्रेसले राष्ट्रपतिमा दाबी गर्ने भए कांग्रेसले आफूलाई सत्तापक्षीय घोषणा गर्नुपर्ने बताए। अनुचित तरिका प्रयोग गर्नु हुँदैन भन्ने म ठान्छु। लोकतन्त्रका आधारभूत मूल्यहरूमा चाहिँ उभिन तयार हुनुपर्छ। या त नेपाली कांग्रेसले आफूलाई सत्ता पक्ष घोषणा गरोस् र सत्ता पक्षका हिसाबले साझेदारीको माग गर्न आउँछ भने बेग्लै विषय हो। प्रतिपक्षमा बस्ने त्यसपछि राज्यका अङ्गहरूमा हिस्सा खोज्ने भन्ने खालको कुरा चाहिँ त्यो उचित कुरा होइन। महासचिव पोखरेलले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरा गरेर अहिलेको समीकरणमाथि सन्देह पैदा गर्ने प्रयास गरिएको गुनासो समेत गरे। उनले सत्तापक्षले आन्तरिक समझदारीका आधारमा राष्ट्रपतिको उम्मेद्वार उठाउने पनि स्पष्ट पारे। रेशम चौधरीसँग जोडिएको विषयलाई उपयुक्त विधिबाट समाधान गरेर जाने सोच सत्ता गठबन्धनले बनाएको पनि महासचिव पोखरेलले जानकारी दिए। सरकार बनेपछि हरेक प्रकारका सूचकहरूमा केही न केही सकारात्मक संकेतहरू देखिएको दाबी पनि उनको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समाजलाई अग्रगति दिने उद्देश्यलाई पूरा गर्न सबै मिलेर अघि बढ्नुपर्ने बताएका छन्। आज सिंहदरबारमा सञ्चारकर्मीसँगको छलफलका क्रममा उनले संसदको भूमिका समाजलाई अग्रगति दिने उद्देश्यलाई पूरा गर्ने भएकाले यसमा संचार जगत लगायत सबै मिलेर अघि बढ्नुपर्ने बताएका हुन्। सभामुख घिमिरेले विभिन्न ऐन निर्माण गर्ने विधेयकमा छलफल गर्ने वा नयाँ केही निर्णय गर्ने विषयमा पनि आफू समझदारीमा नै अघि बढ्ने धारणा राखे। देश निर्माणका लागि यस अघि गरिएका प्रयत्नहरूलाई पनि आत्मसात गर्दै अघि बढ्नुको विकल्प नभएको उनको भनाइ छ। आवश्यकता अनुसार प्रत्येक इस्युहरूमा पत्रकारहरूसँग यहाँ भइरहेका संसदीय गतिविधिहरू के छन्, संसदभित्रका असजिला अप्ठ्याराहरू के छन्, संसदले सोचिरहेका कुराहरू के छन्, निर्णय गरेका कुराहरू के छन्, ती निर्णयहरूलाई कसरी किन अझ प्रभावकारी ढङ्गबाट जनताको बिचमा सम्प्रेषण गर्ने, खास समुदायको बिचमा कसरी सम्प्रेषण गर्ने भन्ने कुरामा समझदारीपूर्ण ढङ्गबाट जानुपर्छ, जान सकिन्छ र यसलाई त्यही ढङ्गबाट लिएर हामीले के भनेदेखि यो समाजलाई विकास गर्न सक्छौँ। सभामुख घिमिरेले संसदलाई प्रभावकारी बनाउनका लागि पनि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गरे। संसदको रिपोर्टिङका क्रममा देखिएका समस्यालाई पनि समाधान गर्दै लैजाने उनको प्रतिबद्धता छ। शेयर बजार आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 41.01 अङ्कले घटेर 2127.52 बिन्दुमा झरेको हो। बजार घटे पनि कारोबार रकम भने आइतबारको तुलनामा केही बढेको छ। आज 256 वटा कम्पनीका 88,36,000 किता शेयर 3 अर्ब 30 करोड 22 लाख रुपैयाँमा कारोबार भएको छ। हिजो 3 अर्ब 1 करोड 70 लाख रुपैयाँको कारोबार भएको थियो। आज सबैभन्दा धेरै सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीको 17 करोड 65 लाख रुपैयाँको शेयर किनबेच भएको छ। रिडी पावर, पिपुल्स पावर, माथिल्लो तामाकोसी र अपी पावर क्रमशः कारोबारमा अगाडि रहे। 9 कम्पनीको मूल्य बढ्दा 204 को घटेको छ। 2 कम्पनीको मूल्य भने 10% बढेको छ। आज सबै समूहको शेयर घटेका छन्। बीमा, होटल तथा पर्यटन विकास बैंक र माइक्रोफाइनान्स समूहको शेयर उच्च अङ्कले घटेको छ। युनाइटेड मार्दी जलविद्युत कम्पनीको शेयर 7% भन्दा धेरैले घटेको छ। बजार घटे पनि लुम्बिनी ग्रीन इन्स्योरेन्स र आदर्श लघुवित्त वित्तीय संस्थाको शेयर 10%ले बढेर सर्किट लागेको छ। सरकारको नीति फितलो हुँदा नेपाली ढुवानी व्यवसायी मारमा परेका छन्। भारतबाट नेपाली सीमासम्म मात्र ढुवानी गर्नुपर्ने हो, तर उद्योगी व्यवसायीहरूले फाइदाका लागि भारतीय मालवाहक सवारीबाटै सामान गन्तव्यमै ल्याउने गरेका छन्। करोडौं लगानी गरेका नेपाली व्यवसायी भने कामविहीन हुनुपर्दा व्यवसायबाटै पलायन हुनुपर्ने अवस्था छ।
मालवाहक ढुवानीमा भारतीय सवारी साधनको निर्बाध नेपाल प्रवेशले नेपाली ट्रक व्यवसायीहरू सङ्कटमा पर्न थालेका छन्। भारत तथा तेस्रो मुलुकबाट आयात गरिने सामग्री भारतीय ट्रकहरूले नेपालभर ढुवानी गर्दा नेपाली मालवाहक ढुवानी व्यवसायीहरू समस्यामा पर्न थालेका हुन्। भारतीय गाडीहरूको यो 72 घण्टे पूर्जीको नाममा जुन खुल्ला अतिक्रमण छ त्यस निर्बाध रूपमा चाहिँ सामान लिएर आएर हाम्रो गाडीहरूले तपाईँको 22 टन बोकेर हिँड्न पाउने हाम्रो क्यापेसिटी हाम्रो बिलबुक क्षमता हो भने उनीहरू त्यही गाडी त्यही क्षमता भएको गाडीहरूले 30 टन 35 टन 40 टनसम्म लोड लिएर त्यही बाटोहरूमा खुल्ला रूपमा बाटोघाटो बिगार्नुदेखि लिएर दुर्घटना निम्ताउनेदेखि लिएर सबै गरेर भारतीय गाडीहरूको अतिक्रमण कारण गर्दाखेरि पनि अहिले हाम्रो नेपाली गाडीहरू पलायनको अवस्थामा छ। नेपालमा करिब 70,000 ट्रकहरू दर्ता भएका छन्। ती मध्ये 50,000 को हाराहारीमा सञ्चालनमा रहेको यातायात व्यवसायीहरू बताउँछन्। तर कोलकाता बन्दरगाह तथा भारतीय शहरबाट तयारी र कच्चा पदार्थ भारतीय ट्रकहरूले सीमासम्म मात्र नभई नेपालभर पुर्याउने गरेका छन्। जस्तो 72 घण्टे पूर्जी भनेको त्यो त लोकल बजारको लागि जाने हो हैन, त्यो त हामीले त्यसमा पैसा लिँदैनौँ खालीमा त। जस्तो हामीले भेहिकललाई गाडीमा आफैमा पैसा लिँदैनौँ, त्यो हामीले गर्दैनौँ। हामीले त कमोडिटीमा गुड्समा मात्रै लिने हो। हामीले गाडीलाई चाहिँ हामीले पर गाडी यति पैसा लिने भन्ने हुँदैन। भारत बाहेक तेस्रो मुलुकबाट आयात गरिने कच्चा सामग्री भारतीय ट्रकले नेपालभर ढुवानी गर्दै आएका छन्। यता नेपालका मालवाहक ढुवानी व्यवसायीहरू भने आफ्नो सवारी साधन सामान नपाएर थन्काउने स्थितिमा पुगेको बताउँछन्। पास भइरहेछ न, उहाँ इन्डियन कस्टममा पार्किङ कटाउनु पर्छ, उता लाइन लाग्नुपर्छ, धेरै गाडी भएर पास हुन गाह्रो भइरहेछ। अहिले उताबाट छिटो पास हुन्थ्यो, यताबाट अब उहाँ इन्डियन कस्टमले भनिदिनु भयो यताबाट आउनलाई, अनि त्यसैको लागि हामीलाई अहिले धेरै गाह्रो भइसक्यो। पहिला 3 टिप लाग्थ्यो 4 टिप लाग्थ्यो, अहिले 1 टिपमा त 3 दिन लागिरहेछ। नेपालका सडकमा भारतीय नम्बर प्लेटका ट्रकहरू निर्बाध सञ्चालन भएपछि नेपाली ट्रक व्यवसायी मारमा परेका छन्। यो विषयमा सरकारले बेलैमा ध्यान नपुर्याउने हो भने नेपाली मालवाहक सवारीको लगानी डुब्ने देखिन्छ। ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागको मौसमी चेक जाँचले जरिवाना काट्ने गरेको भए पनि भारतीय साधनले भन्सार नाकाबाट 24 घण्टासम्म निशुल्क ढुवानी गरिरहेको छ। यही नियमको फाइदा उठाउँदै नेपालभर सामान ढुवानी गर्दै आइरहेका छन्। सरकारको गलत नीतिका कारण नेपाली मालवाहक सवारी धनीहरू भने यस क्षेत्रबाट पलायन हुने स्थितिमा पुगेका छन्। यसतर्फ सरकारको ध्यान जान आवश्यक देखिन्छ। धनुषाको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरको हिरासतबाट 6 जना आरोपितहरू फरार भएका छन्। आइतबार राति पर्खाल भत्काएर 6 जना आरोपितहरू फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले बताए। इलाका प्रहरी कार्यालयको हिरासतमा रहेका फरार आरोपित मध्ये 2 जना हात हतियार मुद्दा, 2 जना लागु औषध मुद्दा र 2 जना राष्ट्र सेवक बाधा मुद्दाका आरोपी छन्। प्रहरीका अनुसार फरार हुनेमा रोशन महत्तो र शंकर सिंह हात हतियार मुद्दा, विनोद कुमार शर्मा र अमित मण्डल लागु औषध मुद्दा र रोशन यादव र हरिदीप सिंह राष्ट्र सेवक बाधा मुद्दाका आरोपीहरू रहेका छन्। हिरासत कक्षतर्फको भित्ता निकै कमजोर भएकाले भित्ता फोरेर अभियुक्तहरू भाग्न सफल भएको प्रहरीको भनाइ छ। फरार आरोपीहरूको खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै काठमाडौँको चाबहिल स्थित हेल्पिङ ह्यान्ड्स अस्पतालमा आफन्तले प्रदर्शन गरेका छन्। काठमाडौँको गौशालामा आइतबार दिउँसो बसको ठक्करबाट घाइते भएकी गोर्खाकी 22 वर्षकी रोशनी मगरको अस्पतालमा उपचारका क्रममा मृत्यु भएपछि आफन्तले आज प्रदर्शन गरेका हुन्। सवारी दुर्घटनामा खुट्टा भाँचिएकी मगरको उपचारमा लापरवाही हुँदा मृत्यु भएको भन्दै आफन्तले प्रदर्शन गरेका हुन्। अस्पतालले भने घटनाबारे कुनै प्रतिक्रिया जनाएको छैन। घटनामा घाइते मगरको गैराती उपचारको क्रममा मृत्यु भएको थियो। उनी सवार प्रदेश 301006 ख 1109 नम्बरको बसले 92 प 6423 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। मगर स्कुटरको पछाडि बसेकी थिइन्।
बाजुराको बुढीनन्दा नगरपालिका 9 मा रहेको सिद्धेश्वरी आवासीय आधारभूत विद्यालयको बालबालिकाहरूलाई हिउँमाथि पढाउँदै आएको छ। माघ 10 गते आएको भूकम्पले विद्यालय भवन चिरा परेपछि विद्यालय परिसरमै पढाउन थालिएको हो। भूकम्पले चर्केको विद्यालय भत्कने डर भएकाले कक्षा कोठामा पढाइ सञ्चालन हुन नसकेको हो। हिउँ परेको दिनमा भने विद्यालय बन्द हुने गरेको शिक्षक इन्द्रबहादुर शाहीले जानकारी दिए। अभिभावकहरूका अनुसार पुरानो विद्यालय भवन जीर्ण रहेकाले जोखिम बढेको छ। सो विद्यालयमा भोटे जनजातिका बालबालिका अध्ययन गर्दै आएका छन्। जनजाति समुदाय मौसमी बसाई सर्ने भएकाले विद्यालय आवासीय रूपमा सञ्चालन हुँदै आएको छ। 112 जना विद्यार्थी रहेको विद्यालयमा 6 जना विद्यार्थी आवासीय रूपमा अध्ययनरत छन्। घरका अभिभावक भेडा लिएर अछामतिर बसाई सरेपछि बालबालिका विद्यालयमै बस्दै आएका छन्। हिउँदमा हिउँ परेपछि बाजुराका हिमाली भेगका अधिकांश विद्यालयमा सधैँ यसरी नै विद्यालय सञ्चालन हुने गरेका छन्। खानेपानी मन्त्री अब्दुल खानले सरकारको प्राथमिकता जनतालाई शुद्ध खानेपानी उपलब्ध गराउनु रहेको बताएका छन्। आज बाँकेको बैजनाथमा खानेपानी आयोजनाको निरीक्षण गर्दै उनले सबै नागरिक र विद्यालयमा खानेपानीको पहुँच पुर्याउन सरकार क्रियाशील रहेको बताएका हुन्। मन्त्री खानले खानेपानीका योजना धेरै भए पनि गुणस्तर नभएकाले त्यसमा सुधारको काम पनि सरकारले गरिरहेको उल्लेख गरे। ठाउँ समितिहरू छन्, हामी उपभोक्ताहरू छन्, तर खाने बेलामा चाहिँ हामीले प्राइभेट सेक्टरका पानीहरू खाइरहेछौँ। यदि यहाँका पानी, यो पाइपको पानी तपाईहरूलाई या यहाँको जनतालाई हुँदैन भने हामी यो नेपाल सरकारको बोतल अब निर्माण गर्ने प्रक्रियामा छौँ। जारहरू, यहीबाट जारहरूमा पानी हालेर घर घरसम्म पुर्याउने चाहिँ योजना हामीले लिएका छौँ। यो सरकार लिएको छ। मन्त्री खानले जार र बोतलको पानीमा उपभोक्ता ठगिएको भन्दै सरकारले त्यसलाई व्यवस्थित गर्न लागेको पनि बताए। काली गण्डकीबाट निकालेर जनकपुर धाम ल्याइएका 2वटा देवशिला आज भारत पठाइएको छ। भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा रामको प्रतिमा निर्माणका लागि शिला त्यसतर्फ पठाइएको हो। हिन्दू धर्म ग्रन्थमा महत्त्वपूर्ण मानिएका काली गण्डकी नदीबाट निकालिएका देवशिलालाई जनकपुरमा एक दिन राखेर अयोध्यातर्फ पठाइएको हो। अयोध्या पठाइएको एक शिला 26 र अर्को 14 टनको छ। जनकपुर धामबाट अयोध्या पठाउने क्रममा भारतका विभिन्न स्थानमा विशेष पूजापाठ तथा स्वागत गर्ने कार्यक्रम रहेको बताइएको छ। बुधबार काली गण्डकीबाट धार्मिक मन्त्र तथा धार्मिक विधि विधान अनुसार निकालिएका देवशिला शनिबार जनकपुर लगेर विशेष पूजा गरिएको थियो। म्याग्दीको बेनी नगरपालिका 6 ठूलो पहिरो स्थित काली गण्डकी किनारबाट क्रेन मार्फत शिला निकालिएको थियो। चन्द्रागिरी केबल कार निर्माण भएसँगै भालेश्वर मन्दिरको दर्शन र मनोरञ्जनको घुमफिरका लागि आउने आन्तरिक तथा बाह्य पर्यटक बढेका छन्। शनिबार र सार्वजनिक बिदाको दिनमा अझ भिड हुने गरेको छ। चन्द्रागिरीमा केबल कार बनेसँगै आन्तरिक पर्यटकको चहल पहल बढेको छ। 2 वर्ष कोरोनाका कारण ठप्प रहेको घुमफिर अहिले बढेसँगै चन्द्रागिरीमा रहेको भालेश्वर महादेवको दर्शन गर्न आउनेको संख्यामा पनि वृद्धि भएको छ। ऐतिहासिक, धार्मिक एवं पुरातात्विक महत्त्व बोकेको चन्द्रागिरी डाँडामा सञ्चालन भएको केबल कार र जिपलाइन सञ्चालनमा आएसँगै स्वदेशी तथा विदेशी पर्यटकको आकर्षण बढ्दै गएको हो। एकदम रमाइलो लागिरहेछ के, एकदम ठुलो ठुलो पहाड, हरियाली अनि हिमाल भी नजदीकी हो। चन्द्रागिरीमा सञ्चालित जिपलाइन पनि यति बेला पर्यटकको रोजाइमा पर्दै गए पनि शनिबार र सार्वजनिक बिदाको दिनमा भने धेरै पर्यटक आउने गरेका छन्। जिपलाइनमा चाहिँ शनिबार र पब्लिक होलिडेहरूमा चाहिँ अलिक बढी हुन्छ, नत्र यस्तो नर्मल डेजहरूमा पनि ठिकै हुन्छ। त्यस पब्लिक होलिडेमा अलिकति भिड हुन्छ भनौँ न। चन्द्रागिरीको डाँडाबाट उपत्यकाको मनोरम दृश्यले लोभ्याउने गरेको छ। यस स्थानमा जानका लागि केबल कार बाहेक सडक मार्गबाट पनि चन्द्रागिरी पुग्न सकिन्छ। धुवाँ, धुलो र कोलाहलबाट टाढा रहन र प्राकृतिक सौन्दर्यको आनन्द लिन यो ठाउँ निकै उपयुक्त मानिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। अखिल नेपाल फुटबल संघ एन्फाले भारत विरुद्धको मैत्रीपूर्ण फुटबल खेलका लागि 43 महिला फुटबलरलाई बन्द प्रशिक्षणमा बोलाएको छ। एन्फाले जनाए अनुसार प्रशिक्षक अनन्त तामाङले पहिलो चरणको प्रशिक्षणका लागि 43 खेलाडी बोलाएका हुन्। बन्द प्रशिक्षण मंगलबारबाट एन्फा कम्प्लेक्समा सुरु हुनेछ। नेपालले फेब्रुअरी 13 देखि 25 सम्म भारत विरुद्ध भारतमै मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको एन्फाले जनाएको छ। अब पालो खास खबरको। काठमाडौँको सीतापाइलामा आज बा 2ख36 नम्बरको मिनी बस र ना 1J3421 नम्बरको सुमो ठक्कर खाँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा रसुवा गोसाईकुण्ड 6 का 51 वर्षीय यमलाल भले रहेका छन्। बाँकेको कोहलपुर 2 मा श्रीमती र छोरालाई पेट्रोल छर्केर आगो लगाई फरार भएका भानुभक्त विक पक्राउ परेका छन्। भारत बस्ने तयारी गरेका बेला प्रहरीले विकलाई जमुना नाकाबाट पक्राउ गरेको हो। आगो लगाएपछि उनका 2 वर्षीय छोरा प्रिन्सको उपचारका क्रममा मृत्यु भएको छ भने श्रीमती गंगा विकको भेरी अस्पतालमा उपचार भइरहेको छ। कञ्चनपुरमा मोटरसाइकल र ट्र्याक्टर एक आपसमा ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। दुर्घटनामा घाइते बेदकोट 9 दैजीका 27 वर्षीय सुखराम राणाको बेलोरी स्थित ईशान मेमोरियल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। मृत्युपछि स्थानीय र आफन्तले दोषीलाई कारबाहीको माग गर्दै आज प्रदर्शन गरेका छन्। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी र काठमाडौँ महानगर प्रमुख बालेन शाहबीच भेटवार्ता भएको छ। आज राष्ट्रिय सभागृहमा भएको भेटमा राष्ट्रिय स्थानीय सरकारका मातहतमा रहेका सरकारी संस्था लगायत वित्तीय संस्थाहरूको विषयमा कुराकानी भएको बताइएको छ। भेटमा आगामी दिनहरूमा आवश्यक समन्वय, सहकार्य र छलफल गरेर अगाडि बढ्ने कुराकानी भएको महानगरले जनाएको छ। कर्मचारी सञ्चय कोषको अध्यक्षमा नियुक्त भएका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले शपथ ग्रहण गरेका छन्। आज अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले घिमिरेलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। माघ 10 गते मन्त्री परिषदले घिमिरेलाई कोषको अध्यक्षमा नियुक्त गरेको थियो। डिस मिडिया नेटवर्कको अध्यक्षमा देवी प्रसाद भट्टचन चयन भएका छन्। प्रतिनिधि सभाका सांसद समेत रहेका भट्टचनलाई सञ्चालक समितिको बैठकले अध्यक्ष चयन गरेको हो। डिस मिडिया नेटवर्कमा करिब 1 वर्ष अघि प्रभु टिभीमा गाभिएको थियो। प्रभु ग्रुपका अध्यक्ष रहेका भट्टचनको प्रभु बैंक, प्रभु क्यापिटल, प्रभु इन्स्योरेन्स, रेमिट्यान्स, सिपिङ कम्पनीमा समेत लगानी रहेको छ। वाह अलैँची अभियानले अलैँचीको प्रयोग गरी तयार गरिने परम्परागत र फ्युजन नेपाली रेसिपीहरू सहितको पहिलो रेसिपी किताब सार्वजनिक गरेको छ। पुस्तकमा मास्टर सेफ सन्तोष शाह र प्रशिक्षार्थी तथा अन्य सेफहरूबाट विशेष रूपमा छानिएका 40 भन्दा बढी रेसिपीहरू समावेश गरिएका छन्। नेपाली वेब सिरिज जुनेलीको प्रिमियर शो भएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच प्रिमियर शो भएको हो। प्रिमियर शो पछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कलाकार सुलेमान शङ्कर इकुले सिरिज एकदमै राम्रो रहेको र चेतनामूलक रहेको बताए। सुनको मूल्य आज फेरि प्रतितोला 300 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज तेजाबी सुन 1,05,800 र छापावाल सुन 1,06,300 रुपैयाँ प्रतितोला मूल्यमा कारोबार भएको हो। त्यस्तै चाँदी प्रतितोला 1,365 रुपैयाँमै कारोबार भइरहेको छ।
सिराहा प्रहरीले नवराजपुर गाउँपालिका 2 मजबुराबाट लागु औषध ब्राउन सुगर सहित 9 जनालाई पक्राउ गरेको छ। ओम प्रकाश यादवको घरबाट छापा मारेर इलाका प्रहरी कार्यालय झाँझपट्टीको प्रहरी टोलीले ब्राउन सुगर जस्तो देखिने सेतो पदार्थ 28 ग्राम सहित 9 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा घरधनी यादव, अमित कुमार यादव, देव कुमार यादव, मदन कुमार चौधरी, नरसिंह चौधरी, इरफान हुसेन, कृष्णा पासवान, रमेश पासवान र सुरेश कुमार पासवान रहेका छन्। कञ्चनपुरको पुनर्वास स्थित डोके बजारबाट 6 जना जुवाडे नगद सहित पक्राउ गरेका छन्। प्रदेश अनुसन्धान समूह खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। जुवाडेको साथबाट प्रहरीले 71,725 रुपैयाँ समेत बरामद गरेको छ। हिमालयन रोडिजको नयाँ सिजनको होस्ट टेलिभिजन कार्यक्रम प्रस्तुता सुरज सिंह ठकुरीले गर्ने भएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आउँदो वैशाखदेखि प्रसारण हुने 5औं हिमालयन रोडिजको नयाँ सिरिजका लागि सोमबारबाट नै सोको डिजिटल अडिसन खुला गरिएको छ। कार्यक्रममा ठकुरीले आफूले फ्रेन्चाइज सोमा पनि काम गर्ने चाहना राखे पनि अहिलेसम्म पूरा नभएको र रोडिज मार्फत पूरा हुन लागेकोमा खुसी व्यक्त गरे। अब पालो एभेन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभर आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूका साथै लुम्बिनी प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। यस्तै उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।